ऊपर का है, पोला कहाँ है? पोला सामान दे दो ना। अहिले भर्खर चाहिँ रक्षा सूत्र बाँधिएको छ। रक्षा सूत्र भन्नाले धागाको मार्फतले चाहिँ रक्षा गर्नु, एउटा चाहिँ पर्यावरणको जुन रूपमा नाश भइरहेको छ संसारभरि, त्यो समयमा चाहिँ एउटा चाहिँ रुख बचाउनु, पर्यावरण जोगाउनु पनि एउटा ठुलो चुनौती रहेको छ। त्यही चुनौतीको बेला चाहिँ यहाँ चाहिँ अभियानीहरूले, पर्यावरण अभियानीहरूले विशेष कार्यक्रम ल्याएको छ। धरती प्रकृति एकदमै विनाशले गर्दा छटपटाइरहेको छ कि मलाई कोही बचाउनुहोस्, मलाई कोही रक्षा गरिदिनुहोस्। अब त्यो रक्षा गर्ने भनेको उहाँलाई यही वृक्षरूपी हरित चादर ओढाएर सम्मान गर्ने हो र यो त्यसले गर्दा मात्र यो धरती र यो पृथ्वी संरक्षण हुन सक्ने हो र यो हामी मानवलाई सम्झाउनको लागि कि धरती माता पृथ्वी मातालाई हामी हरियाली अभिवृद्धि गरेर नै संरक्षण गर्न सक्छौँ भनेर एउटा त्यसको लागि हामीले यो रुख बिरुवा संरक्षणको सन्देश दिन खोजेको। यो आजको दिन रक्षाबन्धन पर्वको दिन जुन वृक्षलाई रक्षाबन्धन गरिएको छ, रक्षा सूत्रमा बाँधिएको छ, यसको एउटै सन्देश हो कि मानव सभ्यतालाई संरक्षण गर्नु हो। मानवले अहिले वृक्षलाई, वन जङ्गललाई विनाश गरिरहेको छ, प्रकृतिलाई विनाश गरिरहेको छ र प्रकृति नरह्यो भने हामी रहन सक्दैनौँ। त्यसकारण प्रकृतिलाई बचाउनको लागि, रुख बिरुवाहरूलाई संरक्षण गर्नको लागि रक्षाबन्धन पर्वको दिनमा हामीले आज रक्षा सूत्र बाँधेको, यो सन्देश दिन मात्रै खोजेको हामी। रक्षाबन्धन दिन, जनै पूर्णिमाका दिन विशेष कार्यक्रम राखिएको छ र यसै अन्तर्गत चाहिँ धनुषा धाममा चाहिँ यो रुखहरूमा, यो चन्दनको रुख रहेछ लगायत विभिन्न रुखहरूमा चाहिँ अहिले चाहिँ रक्षा सूत्र बाँधिएको छ। एभिन्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।